मैले हल्का रिभ्यू पूरा गर्दाखेरि तिमीहरूले अहिलेसम्म चाहिँ पढेको कुराले जस्ट एउटा चाहिँ हामीले यो कोसाइन ल यो पढिहाल्यौ, यो कोसाइन ल चाहिँ पढ्यौँ हैन। यो तीनवटा फर्मुला चाहिँ यो तीनवटा फर्मुला पढ्यौँ एकचोटि। अब अरूले जोइन गरिरहेको छ, म यो तीनवटा यो फर्मुला नम्बर अब तिमी देखिरहेको छु यसको यो तीनवटा फर्मुला पढ्यौँ। मेन चाहिँ यो च्याप्टरको नि मेन यो च्याप्टरको चाहिँ के रहेछ भने फर्मुला रहेछ। फर्मुला यदि तिमीहरूको दिमागमा जस्तो यो फर्मुला जुन यो 1 नम्बरको 2 नम्बर र 3 नम्बर, त्यसपछि हामीले चाहिँ अर्को चाहिँ के पढ्यो भने नि साइन ल चाहिँ पढ्यौँ। साइन लमा पनि दुईटा पार्ट पढेका छौँ। एउटा चाहिँ साइन ल को फर्स्ट पार्ट चाहिँ पढ्यौँ, सरी साइन के साइन ल बुझेन सर, फेरि लेके पढाइदिनु। साइन ल तिमीलाई चाहिँ के छ भने फर्स्ट पार्ट यसको चाहिँ साइन ल को फर्स्ट पार्ट चाहिँ हामीले के पढेका छौँ भने ए बाई साइन ए इज इक्वल टू बी बाई साइन बी इज इक्वल टू सी बाई साइन सी। यसमा चाहिँ के थियो भने कि कुनै पनि ट्रायंगलको साइड्स आर प्रोपोर्शनल टू द साइन अफ द अपोजिट एंगल। यसमा चाहिँ हामी के देखाएको थियो भने कुनै पनि ट्रायंगलको यदि तिमीलाई चाहिँ साइड र एंगलको कुराहरू हामी देखाएको थियो यसमा। जस्तो यो ट्रायंगल भयो, यो त्यो बेला पनि उ गरेको थियो मैले हल्का यसलाई तिमीलाई रिभ्यू गरिरहेको छु। यसरी ट्रायंगल यो ए बी सी भयो हैन। अब यो ट्रायंगलमा चाहिँ के छ भने जस्तो मान यो यसको भर्टेक्स ए भयो भने यसको अपोजिट साइडलाई हामी स्मल बी स्मल ए ले, अनि यो भर्टेक्स बी छ भने यसको अपोजिट साइडलाई स्मल बी, र यो भर्टेक्स सी छ भने यसको अपोजिट साइडलाई हामी चाहिँ के भन्छौँ स्मल सी ले गर्छौँ। यहाँनिर जुन देखिरहेको छौँ नि जुन हामीले यो छ मेन कुरा चाहिँ हामीले देख्नुपर्ने कि साइड्स आर प्रोपोर्शनल टू द साइन अफ द अपोजिट एंगल। मेन यही कुरा यहाँ हेर्नुहुन्छ, साइड र त्यसको साइडहरू चाहिँ प्रोपोर्शनल छ। जस्तो कि यहाँ हेर न यो एंगल ए लिएका छौँ भने यसको अपोजिट साइड लिएका छौँ। हेर फर्स्टमा ए बाई साइन एंगल ए, त्यसपछि यदि तिमी यहाँ साइड बी लिइरहेको छौ भने यसको साइड बी लिइरहेको छौ भने एंगल के लिइरहेको छौँ यहाँ बी लिइरहेका छौँ। त्यस्तै गरी यहाँ साइड यदि सी लिइरहेको छ भने यसको अपोजिट एंगल के हो भने एंगल सी लिइरहेको छौँ। यही हो यो साइन ल को फर्स्ट वाला। र यसै गरी साइन ल को अर्को चाहिँ सेकेन्ड थियो हामीले हिजो पढेको साइन ल को सेकेन्ड पार्ट। साइन ल को सेकेन्ड पार्टमा चाहिँ के थियो भने हाम्रो थ्योरमको स्टेटमेन्ट थियो। हामीलाई चाहिँ यो फर्मुला यसको चाहिँ अलिक डिफरेन्ट थियो भने ए बाई साइन ए इज इक्वल टू बी बाई साइन बी इज इक्वल टू सी बाई साइन सी इज इक्वल टू 2r। यसमा र यसमा फरक छ। के फरक छ भने नि यसलाई चाहिँ तिमीलाई म यहाँ क्लियर गर्छु। यो चाहिँ यसरी व्हाट एउटा सर्कल ल्याऊ, अनि त्यसपछि तिमीलाई चाहिँ यो सर्कम सर्कल चाहियो है। यसमा चाहिँ यो फर्मुला युज गर्नको लागि नि तिमीलाई के चाहियो भने सर्कम सर्कल चाहियो। सर्कल भित्र के चाहियो भने एउटा ट्रायंगल चाहियो। यसरी यो ए अनि यो बी र के भयो सी, अनि यसरी यसको सेन्टर भयो भने ओ भयो भने नि यसरी यो मानौ न यो ओ बी यो क्यापिटल आर हुन जान्छ हो। यस्तो कन्डिसनमा यदि कुनै पनि के रे यो जुन छ नि यस्तो कन्डिसन इन अ ट्रायंगल एबीसी where r is the your capital R is the radius of circum circle of the triangle ABC। यसरी सर्कम सर्कल हुँदाखेरि मतलब भनौँ न ट्रायंगल एबीसी छ भने त्यो चाहिँ हामी यो साइन ल को सेकेन्ड फर्मुला युज गर्छौँ। र यदि सिम्पल यसरी ट्रायंगल छ भने जहाँ चाहिँ साइड र त्यसको अपोजिट एंगलको यदि प्रोपोर्शनल छ भने हामी के गर्छौँ साइन फर्स्ट ल को युज गर्छौँ। अर्थात् हामीले यो जम्मा अहिलेसम्म नि तिमीले जम्मा तीनवटा फर्मुला पढ्यौ। एउटा कोसाइन ल पढ्यौ जुन चाहिँ यो फर्मुलाहरु हामी तीनवटा फर्मुला चाहिँ हामी प्रुफ गरिसकेका छौँ। यो तिमीहरूलाई सबैलाई थाहा भएको कुरा हो। र आज चाहिँ हामी के गर्छौँ भने यो अर्को फर्मुला पढ्दै छौँ। ध्यान यो साइड ए लिए, साइड जब ए लिँदाखेरि नि
अनि यो यसको चाहिँ के गरे भने यो साइड बी लिँदाखेरि अनि एंगल के गरे cos c। त्यसैगरी यहाँ एंगल यदि c छ भने फेरि हामी यो एंगल c को अपोजिट साइड फेरि यहाँ लिने अनि त्यसपछि यो b थियो भने यो b को के गर्ने यहाँ अपोजिट एंगल लिने। त्यसैले b cos c plus c cos b हुँदो रहेछ। अब a लिसकेपछि फेरि b लियो भने अब तिमीसँग कुन दुईवटा साइड र एंगल बाँकी बस्यो त दुईटा एंगल तिमीसँग बाँकी बस्यो a र c भयो। त तिमी चाहिँ के गर्छौ भने यहाँ चाहिँ सपोज मैले साइड a लियो भने एंगल कुन लिन्छौ cos के लिन्छौ c लिन्छौ अनि त्यस्तै गरी यहाँ साइड c लियो भने एंगल के हुन्छ cos के हुन्छ a भइहाल्छ यो। त्यसैगरी अब c इक्वल्स टु लेख्नु छ भने यो फर्मुलाको अनुसार c लेख्नु अब c लेख्नु छ भने तिमीसँग a र b छ त a लाई यदि साइड गर्यो भने cos के हुन्छ एंगल b भइहाल्छ अनि प्लस b लाई यदि साइड लियो भने cos के हुन्छ रे a भइहाल्छ। यो यही फर्मुलाले हामी प्रुफ गर्न गइरहेका छौं। यसको प्रुफ एकदम इजी छ है। प्रुफ के छ भने यसलाई आरएचएस बाट मैले स्टार्ट गरे। आरएचएस को के हो भने b cos c plus c cos b। यसलाई चाहिँ के गरे भने यो भन्दा पहिला हामीले जुन एउटा साइन ल को जुन एउटा फर्मुला पढेका छौं के छ फर्मुला पढेका थियो भने कि a by sin a is equal to b by sin b is equal to sin c by के रे 2r। यो फर्मुला जस्ट हामीले हेरेका थियौं। यसलाई चाहिँ हामी के गर्यौं भने यहाँ cos अब b को कुरा है b को प्लेस को कुरा गरौँ। हामी यहाँ देखि लिएर यहाँसम्म है यो b त यसलाई चाहिँ तिमी के गर्यौ भने नि यो यसलाई दिस इम्प्लाइज अहिले पहिला बुझ्ने है यो वाला यसरी यो त्यसपछि सल्युसन तिरमा आउने अनि b बाइ sin के रे b इज इक्वल टु 2r भयो हैन। यसलाई क्रस गुणन गर्यो भने दिस इम्प्लाइज के हुन्छ b इज इक्वल टु 2 टाइम्स 2r के हुन्छ रे sin b भइहाल्छ। मलाई लाग्छ क्लियर भइरा होला। अनि b इज इक्वल टु के रे 2r sin b हो त्यही यो b इक्वल्स टु यो पुट गरेको 2r टाइम्स sin b सेम एज मलाई लाग्छ सेम एज यो c इज इक्वल टु यो 2r टाइम्स के रे sin c। अर्थात तिमी यो चाहिँ यो ल्याउनको लागि फेरि के गर्ने भने कुल लिने लास्ट वाला कुल लिने लास्ट टर्म को c बाइ के रे sin c इज इक्वल टु 2r। यसलाई तिमी क्रस मल्टिप्लाई गरे मलाई लाग्छ तिमीहरु बुझ्न सक्छौ 2r के हुन्छ sin c हुन्छ। हो यही पुट गरेको छ यो ठीक छ। अनि त्यो यो भइहाल्यो। अब हेरे यसमा चाहिँ दुईटैमा साइन के छ भने यसमा 2r चाहिँ के छ कमन छ त 2r चाहिँ के गर भने कमन लिहाल। यो 2r चाहिँ के गर कमन लियौ अनि त्यही भएर यसमा चाहिँ 2r यहाँ हेर्ने 2r र 2r के छ कमन ल्याऊ। अब यो फर्मुला काहीँ न काहीँ तिमीहरुले पढेका छौ याद गर्ने है। के फर्मुला पढेका छु भने यस्तो टाइपको मैले यसलाई चाहिँ अलिकति कलर चेन्ज गरे ब्ल्याक मा लेखे। ब्ल्याक मा चाहिँ के फर्मुला तिमीहरु पढेका छौ भने कि sin a plus b is equal to sin a plus b is equal to के पढेका छौ sin a into cos b plus cos a into sin b पढेका छौ है। यही फर्मुला युज गर्ने यहाँ। सो 2r टाइम्स sin b प्लस के हुन्छ c हुन्छ। अब तिमीलाई यो 11 क्लास क्वेशनले मैले धेरै सम्झाउनै पर्दैन। अनि त्यसपछि एउटा यसमा चाहिँ के गर्ने भने नि अब के यहाँनिर आएर यहाँ a प्लस b प्लस c इक्वल्स टु पाई रेडियन हुन्छ 100 रेडियन। तिमीलाई थाहा छ यो जुन प्लस a छ भने यसलाई चाहिँ तिमी के गर भने साइड चेन्ज गर। यो प्लस a लाई के गर साइड चेन्ज गर। यसलाई चाहिँ के गर राइट साइड में लिएर जाऊं त पाई रेडियन माइनस के हुन्छ a हुन्छ भने अब यसमा साइन लिएर टेकिङ साइन अन बोथ साइड लियो भने साइन के हुन्छ रे b प्लस c हुन्छ अनि साइन के हुन्छ पाई रेडियन माइनस के हुन्छ a हुन्छ। त त्यही भएर तिमीलाई के हुन्छ थाहा छ भएको कुरा हो। अनि त्यसपछि साइन आफ्नै क्वाड्रेन्ट भएको हुनाले यो भनौं न पाई माइनस a यहाँ डाइरेक्टली लेखिदियो टेकिङ साइन अन बोथ साइड्स त्यसले 2r अनि यो साइन b प्लस को प्लेसमा के गर्ने रे साइन पाई माइनस a। अब पाई माइनस a के हो भने तिमीलाई सबैलाई थाहा भएको कुरा साइन सेकेन्ड क्वाड्रेन्टमा छ अनि रेशियो चेन्ज हुँदैन त्यो आफ्नो क्वाड्रेन्ट भएको हुनाले 2r साइन a भइहाल्छ। अब यो 2r साइन a तिमीले यहाँबाट चाहिँ बुझ्न सक्छौ। यहाँनिर यो फर्स्ट एजको चाहिँ फेरि हामीले चाहिँ साइन ल को सेकेन्ड जुन छ नि यो यहाँ
ए बाई साइन ए अनि 2r लिने, यसलाई क्रस मल्टिप्लाई गर्ने, अर्थात् यस्तो मैले यता छेउमा गरिदिएँ के भने नि यहाँ हेर्ने ए अपन साइन ए इज इक्वल टु कति रे 2r है, यसलाई क्रस मल्टिप्लाई गर। त क्रस मल्टिप्लाई भयो भने ए इक्वल्स टु कति हुन्छ त 2r साइन ए हुन्छ नि, हुन्छ कि हुँदैन? अर्थात् जहाँ 2r साइन ए छ भने हामी चाहिँ के लेख्न सक्छौँ, त्यहाँ स्मल ए लेख्न सक्छौँ। अब हेर आरएचएस इक्वल्स टु एलएचएस आयो क्या, हामीलाई यहाँ चाहिँ एलएचएस ए थियो अनि एलएचएस ए थियो, अनि यसरी चाहिँ के हुन्छ भने हामी यसलाई प्रुफ गर्छौँ। यो प्रुफ एकदम इजी छ, मलाई चाहिँ क्लियर भएको होला, यसमा क्लियर नहुने कहीँ त्यस्तो हार्ड टाइपको कुरा छैन। ल यो भयो। अब यस्तै गरी तिमीले चाहिँ के गर्छौ भने यसको मैले 1 नम्बर गरे, यो 2 र 3 तिमी आफै गर्न सक्छौ है। यो सिमिलरली यो तिमीहरु आफै गर्ने। ल अब चाहिँ अर्को आऊ, यो चाहिँ थियो प्रोजेक्सन ल थियो भने अब चाहिँ टेन्जेन्ट ल आऊ। टेन्जेन्ट लमा स्टेट एन्ड प्रुभ द टेन्जेन्ट ल अर in any triangle ABC tan A minus B by 2 is equal to A minus B upon A plus B cot C by 2। यसको मतलब फेरि हामी जब ट्रायंगल को कुरा गर्यो भने त्यही हामी ट्रायंगल बुझ्नु पर्ने हुन्छ। यो ट्रायंगल A B C यसको अपोजिट साइडलाई स्मल ए स्मल बी र स्मल सी, सेम यही कुरा हामीले बुझ्ने हो यहाँ है। त यसको चाहिँ प्रुफको लागि पनि एकदम इजी छ। यसलाई चाहिँ हामी गरौँ, हामी प्रब्लम भइहाल्यो। यसबाट हामी चाहिँ के गर्छौँ भने टेकिङ यसको एलएचएस लिन्छौँ, सरी आरएचएस लिन्छौँ, एलएचएस हैन आरएचएस। अनि ए माइनस बी अपन ए प्लस बी कट 1/2 सी लेख वा सी बाई 2 लेख एउटा कुरा हो। अब त्यसपछि यसमा चाहिँ हामीले यो अघिकै जुन फर्मुला हामीले अघि जुन फर्मुला युज गरेका थियौँ साइन ल को, साइन ल जुन सेकेन्ड साइन ल थियो त्यो फर्मुला जुन के थियो हामीसँग कि देयरफोर ए अपन साइन ए इज इक्वल टु बी अपन साइन बी इज इक्वल टु सी अपन कति रे साइन सी इज इक्वल टु कति रे 2r है। अब चाहिँ हेर्ने यसैलाई यहाँ जुन a माइनस b अपन a प्लस b जुन छ नि, यो चाहिँ जुन स्मल ab देखिरहेको छु यो साइड हो है। त अब यसलाई चाहिँ तिमी चाहिँ के गर भने नि a र b को निकाल्नको लागि तिमीलाई चाहिँ यसमा के गर्ने, यो a अपन साइन a इज इक्वल टु के लेख 2r लेख र यसलाई क्रस गुणन गर्यो भने मलाई लाग्छ यहाँ चाहिँ a इज इक्वल टु 2r साइन a अघिकै जस्तै। त्यस्तै गरी यहाँ चाहिँ हामीले चाहिँ b b भनेको फेरि के छ रे b बाइ साइन b इज इक्वल टु कति रे 2r। सो देयरफोर b इज इक्वल टु कति हुन्छ 2r कति हुन्छ साइन b हुन्छ है। यसरी मलाई लाग्छ यही कुरा यहाँ पुट गरेको है यहाँनिर। यसरी के भयो भने अब a को प्लेसमा के लेख्ने हो 2r साइन a यहाँनिर हेर्ने 2r साइन a, अनि b को प्लेसमा के लेख्ने 2r साइन b। त्यस्तै गरी ए है यहाँनिर सेम बुझिरा होला। अनि कट सी बाई 2। अब चाहिँ हेर्ने यसमा चाहिँ 2r र 2r यहाँ पनि 2r र 2r के छ कमन छ, अनि त्यो चाहिँ काम के गर्ने अब कमन लिदिने है। अब कमन लिसकेपछि तिमी हेरिरहेछौ यहाँ हेर्ने के हेरिरहेछौ भने 2r के भयो क्यान्सल भइरहेको छ हैन। हो त त्यसलाई चाहिँ के गर्ने भने 2r क्यान्सल गरिदिने। तिमी क्यान्सल गर नगर यो त्यो बुझिरहेछौ। अनि त्यसपछि के गर्ने भने साइन ए माइनस बी यो फर्मुला है, साइन ए माइनस बी भनेको साइन सी माइनस साइन डी को फर्मुला। यहाँ चाहिँ हामीले साइन सी माइनस साइन डी को फर्मुला युज गर्ने। साइन डी को फर्मुला तिमीलाई थाहा छ, यहाँ डाइरेक्टली फर्मुला साइन ए माइनस बी को फर्मुला यहाँ cos a plus b by 2 एन्ड साइन a minus b by 2 र अर्को साइन a plus b को फर्मुला 2 साइन c plus dy a plus b एउटै कुरा हो। अनि 2 साइन a plus b by 2 अनि cos a minus b by 2 र यो cos c cot c by 2 छ नि, यो जस्ताको त्यस्तै यहाँ चाहिँ कपी गरेको छ। यहाँसम्म पनि मलाई लाग्छ सबैले क्लियर भएको होला, यो नबुझेको कोही छैन होला है। अब त्यस्तै अब चाहिँ के गर्ने भने तिमी यहाँ देखिरहेछौ यसमा जसरी यो 2r माथि काटेको थियो भने यहाँ 2 पनि के भयो त क्यान्सल भइहाल्यो है। अब त्यसपछि तिमी चाहिँ के गर्ने भने यहाँ cos बाइ sin छ भने
यसलाई चाहिँ कटमा लेख्न सक्छौ यहाँ sin a minus b by 2 र cos a minus b छ भने तिमी यसलाई यस्तो फर्ममा यसलाई बुझ्न सक्छौ यो यहाँदेखि लिएर यहाँसम्म यो चाहिँ cot को फर्म र यहाँदेखि लिएर यहाँ चाहिँ tan को फर्ममा छ भने फर्मुला सेमी एंगल त्यसैले cot a plus b by 2 र यो के भयो tan a minus b by 2 भइहाल्यो है अनि त्यसपछि के छ त भन्दाखेरि हामीले यहाँ cot a plus b by 2 छ भने तिमीले 10 क्लासमा जुन लास्टमा हामी ट्रिमेट्रीमा एउटा पढाएको छौं च्याप्टर त्यसै च्याप्टरको आधारमा जसरी यसलाई चाहिँ तिमी यस्तो पनि यसलाई बुझ्न सक्छौ जसरी हामीले एंगल a plus एंगल b plus एंगल c इक्वल्स टु कति हुन्छ रे 180 डिग्री हुन्छ हैन अब सबैलाई के गरौ भने 2 ले डिभाइड गरौ हैन त के हुन्छ भने 2 ले डिभाइड गरेर अनि b by c plus कति हुन्छ c by 2 इज इक्वल टु 90 डिग्री c पठाऊ है मैले यहाँ चाहिँ ए पठाइरा थिए कोलाई पठाइदिउँ यहाँ हामी चाहिँ c लाई पठाऊ किनभने त्यहाँ हामीलाई a plus b भएको हुनाले हामी चाहिँ यतातिर a by 2 plus कति लेखौं रे b by 2 इज इक्वल टु 90 डिग्री माइनस कति लेखौं रे c by 2 अब चाहिँ के गर्यो भने यसमा टेकिङ कट अन बोथ साइड्स अनि के हुन्छ cot a by 2 plus b by 2 इज इक्वल टु cot के हुन्छ 90 डिग्री माइनस c by 2 हो यही कुरा यहाँ चाहिँ लेखिएको छ ठीक छ अनि त्यसपछि तिमीलाई चाहिँ के भयो भने अब cot हेर त cot यति लेखिसकेपछि cot अहिले कहाँ छ फर्स्ट क्वाड्रन्टमा छ फर्स्ट क्वाड्रन्टमा हामीलाई चाहिँ के हुन्छ भने है त्यो फर्स्ट क्वाड्रन्ट भएको हुनाले त्यसलाई चाहिँ यो युज गर्दिने अब चाहिँ तिमीलाई सबैलाई थाहा छ cot र फर्स्ट क्वाड्रन्टमा हुनाले यसको चाहिँ के हुन्छ रेशियो चेन्ज हुन्छ हैन यसमा चाहिँ हैन यो cot यसलाई चाहिँ यही लेखौं तिमीहरुले बुझ्छौ यो cot फर्स्ट क्वाड्रन्टमा छ र यसको रेशियो पनि चेन्ज हुन्छ त्यसैले यहाँ tan के हुन्छ c by 2 अर्थात यो cot 90 डिग्री माइनस c by 2 छ भने यो के हुन्छ रे tan c by 2 हुन्छ त्यही भएर यहाँ चाहिँ के भयो भने tan c by 2 into tan a minus b by 2 भयो अब हेर्ने तिमी सबैलाई थाहा भएको कुरा हो tan a into tan a into cot को फर्मुला के हुन्छ त्यो 1 भइहाल्छ त्यसैले दिस इन्टु दिस के भयो भने 1 हुन्छ हामीले यो चाहिँ रेसिप्रोकल को 9 क्लासमा हामीले पढेको के रे tan a into cot a is equal to कति हुन्छ 1 हुन्छ tan a into cot a is equal to 1 हुन्छ अनि त्यही भएर यहाँ चाहिँ सेम एंगल तिमी देखिरहेको छौ c by 2 छ अनि यता पनि के छ c by 2 छ त्यसैले tan a into cot a is equal to मतलब tan c by 2 into cot c by 2 के भयो त 1 भइहाल्यो अनि त्यही यही के हो त हामीलाई tan a minus b by 2 RHS के भयो त प्रुफ भइहाल्यो यसरी चाहिँ के भयो यो हामीलाई प्रुफ भइहाल्यो अब चाहिँ हेर्ने यसको जुन छ नि यो त एउटा भइहाल्यो है यो त एउटा फर्मुला भयो यो एउटा फर्मुला भयो र यसको अझ दुईटा फर्मुला तिमीहरु चाहिँ यसको अझ दुईटा फर्मुला छ यो tan जुन tan ल को मैले जुन अहिले तिमीहरुलाई प्रुफ गरेर देखाए त्यो चाहिँ पेज नम्बर तिमीहरुको बुकको 184 छ है यो चाहिँ पेज नम्बर कति हो यो तिमीहरुको बुकको यो पेज नम्बर कति रे 184 है यसको चाहिँ एउटा हो भने अब दुईटा अर्को चाहिँ दुईटा बाँकी तिमीले सिमिलरली गर्नुपर्ने हुन्छ तिमीहरुले आफै यो गर्ने यसमा चाहिँ जसरी अहिले हामीले tan a minus b को जुन चाहिँ यो 2 नम्बरको गरेको है 2 नम्बरको गरेको हो त्यसैगरी तिमीहरु यो चाहिँ जुन 1 नम्बरको छ tan b minus c by 2 छ भने हैन यसको चाहिँ टेक्निक छ याद गर्ने टेक्निक जसरी यहाँ एंगलमा b minus c छ भने तिमी चाहिँ साइडलाई लिने b minus c by b plus c अब हेर्ने BC छ भने यसमा एंगल A छैन त्यसैले यहाँ चाहिँ यसमा BC आयो भने tan B minus C by 2 छ भने B एंगल C आइहाल्यो A त छैन त त्यसैले त्यसलाई चाहिँ यसरी लर्न गर्नको लागि cot को चाहिँ के हुन्छ रेसिप्रोकल सरी tan को रेसिप्रोकल के हुन्छ cot हुन्छ त त्यसैले B minus C एंगलमा छ भने यसलाई साइडमा माइन्डमा राख्ने B minus C by B plus C cot A by 2 त्यसैगरी tan A minus B by 2 छ भने A minus B अपन a plus b अनि ab आयो के बाँकी बस्यो हामीलाई एंगलमा c भयो त्यसैले cot c by 2 गर्ने त्यसैगरी tan c minus a by त c minus a by c plus a अनि त्यसपछि c र a यो चाहिँ है यहाँ चाहिँ अलिकता यहाँ मिस्टेक भएको छ यो क्यापिटल a हुन्छ यो एंगलमा हुन्छ यो के हुन्छ रे क्यापिटल a मा यो c minus यो एंगलमा हो यो c minus a साइडमा हो यो यहाँ C A आइहाल्यो भने यहाँ B बाँकी बस्यो त्यसैले C minus A अपन C plus A
कट b/2 यसरी चाहिँ के हुन्छ भने यो यसलाई हामी कुन ल भन्छौँ यसलाई रे ट्यान्जेन्ट ल भन्छौँ तिमीहरुको बुकको पेज नम्बर 184 मा हेर्न सक्छौ मलाई यो कम्प्लिटली प्रुफ भएको छ र इजी पनि छ त्यसै गरी अब चाहिँ यो मैले यो चाहिँ हाफ एंगलको कुरा गरिरहेको छु जुन चाहिँ तिमीहरुको बुकको पेज नम्बर 183 मा छ है यो चाहिँ हाफ एंगल formulae state and prove the half angle formulae or in any triangle ABC यो पनि ट्रायंगल ABC कै कुरा छ है अघिको जुन ट्रायंगल ABC जुन हामी बार चाहिँ कन्स्ट्रक्सन ड्रा गरिरा छौं यो चाहिँ ट्रायंगल है यसरी ट्रायंगल ABC यसको अपोजिट AB र यसरी C अब यसको प्रुफको लागि हामीले चाहिँ केही 10 क्लासको पनि बेसका कुराहरु हामी गर्नु पर्छ यसमा जसरी यो चाहिँ हेर sin स्क्वायर a/2 यो सब मल्टिपलको कुरा छ ल यो चाहिँ अलिकति यसमा तिमीलाई डिटेल अलि उ पनि यसमा हेर्ने तिमीले चाहिँ फर्मुला पढेका छौ सब मल्टिपलमा कि cos a is equal to in the terms of sin के फर्मुला हुन्छ त 1 माइनस के हुन्छ रे 2 sin स्क्वायर a बाइ के हुन्छ 2 पढेका छौ हैन यसलाई चाहिँ के गर्ने भने माइनस 2 sin स्क्वायर छ भने यसलाई साइड चेन्ज गर त दिस इम्प्लाइज के हुन्छ भने 2 sin स्क्वायर a बाइ 2 इज इक्वल टु 1 माइनस के हुन्छ रे cos a भइहाल्छ अल्सो दिस इम्प्लाइज sin a स्क्वायर a बाइ 2 इज इक्वल टु तिमी के भन्न सक्छौ 1 माइनस cos a बाइ कति हुन्छ 2 हुन्छ नि हैन हो त्यही कुरा यो जुन लास्ट वाला जुन मैले लेखे नि यही कुरा यहाँ चाहिँ आयो अब चाहिँ यसलाई चाहिँ किन हामीलाई चाहिएको छ भने नि यसको युज हामीले यहाँ गर्नु छ अब यो चाहिँ अहिले यो स्क्वायरमा छ भने तिमीलाई सबैलाई थाहा छ यो हामीले रुट दुवैतिर लियो भने प्लस माइनस हुन्छ 1 माइनस cos a बाइ 2 भइहाल्छ त्यसपछि अब यसमा कोसाइन फर्मुला के युज गर्नु छ है कोसाइन ल को त बट बाइ द कोसाइन ल यो चाहिँ अलिकता यो यहाँ निर यो कोसाइन ल को स्पेलिङ अलि cos in ल त्यो मिस्टेक हो कोसाइन ल यस्तो cos a इज इक्वल टु तिमीलाई सबैले थाहा भएको कुरा हो कोसाइन ल मा फर्मुला के हुन्छ भने b स्क्वायर प्लस c स्क्वायर माइनस के हुन्छ a स्क्वायर छ अनि यो फर्मुला हामीले युज गरिरहेका छौं कहाँनिर त भन्दाखेरि देखिने यो cos a छ भने नि यहाँनिर cos a को भ्यालु हामीले ल्याएर कहाँ राख्छु भने यहाँनिर ल्याएर राख्छौं यसमा cos यहाँनिर यो cos a इज इक्वल टु के छ b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर यो भ्यालु ल्याएर अब यहाँ राख्न गइरहेका छौं हेर्ने यसमा अब यो चाहिँ भ्यालु राख्यो कुन भ्यालु cos a इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अर्थात cos a को ठाउँमा त के भयो त 1 माइनस b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अब यसलाई के गर एलसीएम ल्याऊ यो 2bc ले 1 लाई मल्टिप्लाई गर्छ नि त हैन हो यो त 2bc माइनस b स्क्वायर माइनस c स्क्वायर अनि प्लस a स्क्वायर हुन्छ यो 2bc के हुन्छ तल आइहाल्छ त्यही भएर यसलाई सिम्प्लिफाई गर अघि नै मैले भनेको अनुसार यो भयो त्यसपछि यसलाई चाहिँ के गर भने सल्युसन गर अब यहाँ चाहिँ प्लस a स्क्वायर लगाडी ल्याऊ अनि यो माइनस कमन ल्याऊ यहाँ अनि b स्क्वायर यो माइनस छ भने के हुन्छ सरी प्लस छ भने के हुन्छ माइनस हुन्छ या माइनस भने के हुन्छ प्लस हुन्छ किनभने हामी यहाँ माइनस कमन लिएका छौं अब यो b स्क्वायर माइनस 2bc प्लस c स्क्वायर के हुन्छ भने यो a माइनस b को होल स्क्वायर को फर्मुलामा गयो अनि त्यसपछि a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा यसलाई राख्दिनु यहाँ हैन a माइनस b को होल स्क्वायर अब यो a स्क्वायर माइनस b माइनस c को होल स्क्वायर भनेको a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा राख्ने यो अलिकति लेन्दी छ यो त्यसपछि यसमा चाहिँ हामीले त्यो जसरी पेरिमिटरलाई हामी चाहिँ के गरेका छौं भने यो भन्दा पहिला तिमीलाई याद छ होला 10 क्लासमा हुँदाखेरि एउटा हेरोन्स फर्मुला हामीले पढाएका थियौं के पढाएका थियौ भने कि सेमी पेरिमिटर अर्थात a प्लस b प्लस c इज इक्वल टु कतिले भनेको थियौ रे स्मल s ले सिम्बल गर्थ्यौ हैन हो यही फर्मुलाको अब यहाँनिर युज छ यसको चाहिँ हामी युज गर्छौं यहाँनिर अनि त्यसपछि के गर्यो नि माइनसले मल्टिप्लाई गरेको के भयो भने यहाँ a माइनस b प्लस के हुन्छ c हुन्छ अनि यो पनि ब्र्याकेट हटाऊ a प्लस b माइनस के भयो c भयो अब यो भ्यालुहरु जस्तो जस्तो छ भने यसमा चाहिँ हामीले चेन्ज गर्दै जाउँ भ्यालुहरु राखेर अब यहाँ चाहिँ के गर्यो भने a प्लस c अनि माइनस b यहाँ a प्लस b छदै छ त तिमी चाहिँ के गर्यो भने यहाँनिर अब यो यसलाई चाहिँ दिस इम्प्लाइज तिमी के गर a प्लस के गर c गर यसबाट के रिप्लेस गर्दै उतातिर b लाई त्यसैले के भयो s माइनस के हुन्छ
बी भइहाल्छ है। फेरि अर्कोमा चाहिँ हेर, फेरि देयरफोर तिमी a प्लस b प्लस c इज इक्वल टु a छो भने, सरी है यो मिस्टेक मैले भनिरहेको छु, यो त सेमी पेरिमिटर मिन्स यो त हाफ न हुन्छ यसको है, बाइ टू हुन्छ है। यसमा कति हुन्छ, यो बाइ टू हुन्छ अनि क्रस गुणन गर्यो भने यहाँ 2 हुन्छ, यहाँ कति हुन्छ रे बाइ 2 हुन्छ, यसलाई क्रस गुणन गर्यो भने कति हुन्छ, यसलाई a प्लस b प्लस c, सेमी पेरिमिटर न हुन्छ, हाफ हुन्छ है, त्यो त पेरिमिटर a प्लस b प्लस c हुन्छ। यसलाई क्रस मल्टिप्लाई गर्यो भने कति हुन्छ 2s भइहाल्छ। अब हामीलाई यहाँ चाहिएको के छ त a प्लस b, यहाँ a प्लस b हुन्छ, c लाई उतातिर पठायो भने के हुन्छ 2s माइनस कति हुन्छ रे c। अब हेर्ने सेम यही कुरा, बट a प्लस b इज इक्वल टु 2s यहाँ लेखेको छ, सेम त्यही रिजन, यो माथिकै सेम रिजन यहाँ लेखेको छ। भ्यालु पुट गर्ने a प्लस c को ठाउँमा हामी चाहिँ के राख्छौं 2s माइनस के गर्छौं b गर्छौं, जुन चाहिँ ठीक छ। त्यसपछि अब भ्यालु पुट गरौँ, अब यसमा भ्यालु पुट गर्को a प्लस c को प्लेसमा के 2s माइनस b, अनि यो माइनस b जस्ताको त्यस्तै। त्यसै गरी a प्लस b छ भने a प्लस b को ठाउँमा कति राख्ने हो रे 2s माइनस c, 2s माइनस c, र यो माइनस c उसको छदै, सबैलाई सिम्प्लिफाई गर त 2s माइनस कति हुन्छ 2b हुन्छ, र 2s माइनस कति हुन्छ 2c हुन्छ हैन हो। अब यसलाई चाहिँ अनि 2 कमन ल्याऊ, यो 2b 2c छ भने 2 कमन ल्याऊ, त यो 2 * 2 छ भने 2 को स्क्वायर छ भने, अनि यो 2 * 2 के भयो भने 4 भइहाल्यो, अनि 4 4 के हुन्छ क्यान्सल भइहाल्छ। ल त्यो 4 4 के भयो यहाँ, अब तिमी यहाँ चाहिँ क्यान्सल पनि गर्न सक्छौ यसरी, यहाँ 2 2 जा 4 है, अनि यो 4 के भयो क्यान्सल भइहाल्यो। त्यसपछि यहाँ त्यो सल्युसन को स्टेज पछि यो यस्तो कन्डिसन आइपुग्छ। यसमा चाहिँ के छ भने अहिले जुन सिन्स a/2 इज अ एक्युट एंगल, अब यो एक्युट एंगल मिन्स तिमीलाई के भयो फर्स्ट क्वाड्रेन्टमा पर्यो, फर्स्ट अब sin a/2 इज अलवेज पोजिटिभ, किनभने नि a/2 भनेको साइनलाई यो सब मल्टिपलको फर्ममा छ, a/2 मतलब एंगल a लाई डिभाइड गरिएको छ, त्यसैले चाहिँ के हुन्छ भने यो फर्स्ट क्वाड्रेन्टमा परेको हुनाले यो के हुन्छ अलवेज के हुन्छ पोजिटिभ हुन्छ। सो टेकिङ पोजिटिभ साइन, sin a इज इक्वल टु √s माइनस b टाइम्स s माइनस c बाइ bc है, यो फर्मुला यो एउटा भयो। त्यसै गरी तिमी sin b/2 sin c/2 त्यो फर्मुला, त्यो तीनवटा फर्मुला हुन्छ यसको चाहिँ। अब त्यसै गरी अघि नै हामीले चाहिँ एउटा भनौं न त्यो sin स्क्वायर लिएर हामीले गरेको थियौ भने यहाँ cos स्क्वायरलाई cos a इज इक्वल टु इन द टर्म्स अफ sin मा भनेको थियो, यसमा cos a इज इक्वल टु के गर्ने इन द टर्म्स अफ cos मा, यो फर्मुला युज गरेर तिमी चाहिँ प्रुफ गर्न सक्छौ यो tan को लागि है। यसमा अझ क्लियर भएको भने एक्चुअली म फेरि तिमीहरुलाई सम्झाएँ, के सम्झाए भने कि अलि फास्ट भयो जस्तो छ, अलि स्लोली भनौं। यो अहिले हामीले sin a इज इक्वल टु फर्मुला प्रुफ गरे है। यो चाहिँ एंगल a हुँदाखेरि जसरी हामीले कुन फर्मुला के भनेको थियो भने कि हामीले यहाँ चाहिँ sin s स्क्वायर a/2 इज इक्वल टु 1 माइनस के रे cos a/2 भनेको थियो हैन, यो फर्मुला। अर्थात लास्टली हामीले चाहिँ के भनेको थियो sin a/2 इज इक्वल टु प्लस माइनस √1 माइनस cos a/2 गरेको थियो हैन। यसमा cos s कोसाइन ल को फर्मुला हामीले राखेका थियौ, र यसरी चाहिँ एंगल a लिएर चाहिँ sin a/2 तिमी निकालिसक्यौ हैन। अब चाहिँ के गर्ने भने यसमा अब sin b/2 लिने है, यो b/2 लिने, अनि तिमी sin b/2 को निकाल्न सक्छौ। त्यसै गरी तिमी फेरि के लिने रे sin c/2 लिने, तिमी त्यो पनि निकाल्न सक्छौ है, यो सिमिलरली गरेर। अनि यो त भयो sin को, sin a/2 b/2 र sin c/2 भयो। अब हामीलाई फेरि अर्को के चाहिन्छ त cos a/2 को चाहिन्छ, र फेरि के चाहिन्छ tan a/2 को चाहिन्छ सब मल्टिपलमा, ध्यान दिने। त्यसैले cos a/2 को फर्मुला गर्नको लागि नि है, जसरी हामी यहाँ चाहिँ cos a इज इक्वल टु sin मा फर्मुला यदि हामीलाई sin a/2 चाहिएको छ भने 1 माइनस 2 sin a स्क्वायर a/2 गरेको, यो चाहिँ कुनको लागि त इन द टर्म्स अफ sin a/2 निकाल्नको लागि। त्यस्तै गरी देयरफोर cos a/2 निकाल्नको लागि तिमी के गर्ने cos को टर्ममा फर्मुला लेख्ने यसरी a/2 है, यो टर्ममा। र तिमीलाई चाहिँ के हुन्छ त भन्दाखेरि cos स्क्वायर a/2 इज इक्वल टु के हुन्छ 1 प्लस cos a/ के हुन्छ 2 हुन्छ। हो यहाँ देखिरहेछौ जुन यो वाला तिमीले cos a/2 को यही फर्मुला सेम एज अघिकै माथिकै स्टेपहरु फलो गर्दै जाने बनाउँदै जाने,
र तिमी साइन ए र कस ए निकालिसकेपछि नि तिमी tan a को पनि निकाल्न सक्छौ। त्यो भन्न खोजेको अर्थात् त्यो तिमीले चाहिँ फर्मुला यसरी प्रुफ गर्न सक्छौ। cos b/2 र cos c/2 को tan को पनि गर्छौ। यो यसरी चाहिँ के हुन्छ भने तिमीलाई चाहिँ यो यतिवटा भनौँ न तीनवटा त्यतातिरको sin a/2 अनि त्यसपछि यहाँ sin b/2 sin c/2 र cos उतातिर a/2 को अनि tan उतातिरको a/2 को यसरी गरेर तिमीलाई चाहिँ के हुन्छ भने 3 3 जा 9 वटा फर्मुला भइहाल्यो है। कतिवटा रे 9 वटा फर्मुला। यसमा चाहिँ यो cos a/2 यतातिर तिमी अघि नै sin a/2 अनि यता कति रे tan a/2 यहाँ चाहिँ हामीले चाहिँ उतातिरबाट हामी लिन सक्छौँ। यसलाई बुझ्न पनि सक्छौँ। जसरी लेख्न कति इजी छ भने sin b/2 छ भने नि अब यहाँ एंगल b छ भने तिमी एंगल b लाई है एंगल b लाई चाहिँ के गर्ने तिमी लिभ गर्दिने छोड्दिने अनि बाँकी उता एंगल b लाई छोड्यो भने उतातिर के बाँकी बस्छ साइड त्यसको चाहिँ a र c भयो। यहाँ हेर्ने a c अनि यहाँ चाहिँ के भयो a र c यो चाहिँ b हुँदैन है a र यहाँ चाहिँ के भयो c भयो हैन। त्यसको मतलब हामीले sin a/2 लेख्नु छ भने अंडर रूट गरेर अनि के गर्दिने रे h माइनस a एंगल छ भने के लिन्छौ bc त h माइनस b अनि के हुन्छ रे h माइनस c अपन कति लेख्ने bc लेख्दिने यो है। त्यसैगरी tan b/2 छ भने tan a/2 को फर्मुला के हुन्छ यहाँ tan b/2 हेर्ने c र a छ है c र a छ भने अब तिमी चाहिँ के गर्छौ भने tan a/2 गर्नु छ भने सिम त्यस्तै हुनु त फर्मुला तिमी चाहे भने प्रुफ गर्न सक्छौ। यो यहाँ के हुन्छ भने a लाई छोड्यो भने तिमीलाई चाहिँ के हुन्छ भने उता b र c हुन्छ। त्यहाँ के गर्ने h माइनस b अनि के गर्ने h माइनस c बाई अनि त्यसपछि यसमा चाहिँ h इन्टु h माइनस यहाँ bc आयो हैन। bc आइसकेपछि के बाँकी बस्यो एंगल साइड a त्यो साइड a लेख्ने। यसरी गरी cos को हेर cos b/2 छ भने यहाँ h माइनस b छ कि छैन हो त्यसलाई नि अंडर रूट गरेर तिमी h इन्टु h माइनस यहाँ एंगल चाहिँ a भएको हुनाले यहाँ स्मल a दिने साइड अनि त्यसपछि a साइड a भइसकेपछि अनि बाँकी बसेको साइड के छ त bc छ bc लेख्ने। यसरी हेर cos को अल फर्मुला अर्थात् यसलाई चाहिँ तिमीले चाहिँ के गर्ने भने तिमीहरुको बुकको पेज नम्बर यो 183 मा हेर्ने यो सब फर्मुलाहरु छ यहाँ क्रमशः र मैले प्रुफ पनि साथ तिमीहरुलाई देखाएको छु। त्यसैले यो फर्मुलाहरु एकचोटी तिमीहरुले घरमा चाहिँ राम्रोसँग यसलाई चाहिँ मलाई सम्झेर आउने